मंगलम भगवान विष्णु मंगलम गुरुध्वज मंगलम पुंडरीकाक्षे मंगलाय तनोहरि। शुभ प्रभात, नमस्कार दर्शकबिन। ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नक्सानी, व्यापार व्यवसाय, जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 0144878641 यो टेलिभिजन एटियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चौकबाट नजिकै सम्बन्धित गुरुको फोन नम्बर 9886 63536 मा सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 9869863650 मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भए गरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। आज 2079 साल 3 महिना 13 गते सोमबार परेको छ। तपाईहरुले कमेन्ट लेखेर पठाउनुहुन्छ, ती कमेन्टमा सही जन्मसाल, महिना, गते लेखेर पठाउनु भने हामी प्रसारण गर्छौं भनिरहेका छौं। तपाईहरुलाई टेलिभिजन हेरेको आनन्दित हामी दिन्छौं। यस्तै हामीले आज यी ग्रहहरुबाट हेरिने विषयवस्तु सम्बन्धी जानकारी गराउँदैछौं। जस्तै सूर्य ग्रहबाट राज्य, पिता, धर्म, संस्कार, देश र शिर र विज्ञान सम्बन्धी सूर्य ग्रहले हेर्ने गर्छ। यस्तै सूर्य ग्रह बलियो भएको मान्छे, राज्य भनेको सरकारले दिनुपर्ने सेवा सुविधा, पितासम्मको विचार, पिताको माया प्रेम र धर्म, संस्कार र देश र शिर र विज्ञानलाई हेर्छ भनिएको छ। यस्तै चन्द्रमा भनेको लक्ष्मी, धन, कमाई, माता, स्त्री, माताको आनी बानी, मातासँगको व्यवहार, मातालाई माया प्रेम र माताको स्वास्थ्य र धन, लक्ष्मी र स्त्री, आयुर्वेद, वनस्पतिलाई चन्द्रमाले हेर्ने गर्छ। वनस्पति भनेको आयुर्वेद सम्बन्धी पनि चन्द्रमाले हेर्छ। यस्तै मङ्गल ग्रहले भनेको रगत, भूमि, सेना, दुर्घटना, भय, नशा, अपरेसन, झगडा, विवाद, बल र मुद्दा मामलो, विजय पराजयलाई मङ्गल ग्रहले भूमि सम्बन्धी पनि हेर्ने गर्छ भनिएको छ। यस्तै बुध ग्रह भनेको भाग्यकारक ग्रह, सौभाग्य, हृदय, बाणी, बोली, वाणिज्य, शिल्प, पत्रकारिता, वाणिज्य भनेको एकाउन्टेन्ट, अडिटरहरूलाई पनि हेर्छ भनिएको छ बुध ग्रहले। यस्तै बृहस्पति ग्रहले धन, धान्य, सन्तान, विद्या, बुद्धि, छोरा, सम्पत्ति, जग्गा, जमिन, घर, भवन, महल, दरबार, राजा समानकै बृहस्पति ग्रहले बनाउँछ। यस्तै शुक्र ग्रह भनेको माया, प्रेम, स्नेह, स्त्री, सुख सुविधा, कस्ता सुख सुविधामा, कस्ता सुख शैलमा बाँचिरहेको छ भन्ने कुरा, स्वास्थ्य कस्तो छ भन्ने कुरा, पुत्र, छोरी, पुत्रीहरू दिने पनि शुक्र ग्रहको खेल हुन्छ भनिएको छ। तपाईहरुका पिसाब सम्बन्धी, मृगौला सम्बन्धी, पत्थरी सम्बन्धी, महिनावारी, तल्लो पेट सम्बन्धी महिलाका, पुरुषका भएको नि अण्डकोश, मृगौला यस्ता समस्याहरू शुक्र ग्रहले ल्याउँछ भनिएको छ। यस्तै शनि ग्रह भनेको विदेश, स्वदेश विदेश, दौड धूप, यात्रा, दुःख, कष्ट, हैरानी, भय, बाधा, अडचन, अशान्ति, कलह शनि ग्रहले ल्याउँछ। यस्तै राहु ग्रहले लुलो, लङ्गडो, अपाङ्ग, मृगौला रोग, मृगी रोग, छारे रोग, हात्ती पाइले, जेल, नेल, दुर्घटना, सर्जरी, अपरेसन, शरीरमा अङ्गहरू प्रत्यारोपण राहु ग्रहले ल्याउँछ। यस्तै केतु ग्रहले त हानि नक्सानी गर्ने ग्रह खास होइन। केतु ग्रहले के गर्छ भने धन, दौलत, सङ्गत, बाल बच्चा, नानी बाबुहरूमा हुनुपर्ने माया प्रेम, ठुलो वृद्ध मान्छेले पनि कहिले बच्चालाई माया गर्छ नि, त्यस्तो चाहिँ केतु ग्रहले ल्याउँछ। केतु ग्रहले शुभ फल नै दिन्छ। यस्तै ग्रहहरूबाट हेरिने विषयवस्तुमा जानकारी हामीले गरायौँ र तपाईहरुका आज हामी कमेन्टको पालो छ। आज हामीले कुन कुन गतेमा कुन कुन व्यक्तिहरूले कस्ता कमेन्ट लेखेर पठाउनु भएको छ तीको प्रसारण गर्ने पालो छ। हामी ती कमेन्टहरू प्रसारण गर्छौं। यस्तै भन्नुभएको छ 2000, हामी अब यी तिथि मितिबाट जान्छौं। 2069 साल 3 महिना 8 गते कसैले पनि राम्रो कमेन्ट लेख्नु भएको छैन। 2069 3 महिना 8 गतेका कमेन्टहरू प्रसारण हुँदैनन्।
यस्तै 2069 3 महिना 9 गतेको कमान्ड 2051 साल 10 महिना 9 गते 9:15 भन्नुभएको छ। यो चाहिँ खोटाङबाट पुष्पा श्रेष्ठजीले पठाउनु भएको छ। योले उहाँले एएम-पीएम छुट्याउनु भएको छैन, यो पनि प्रसारण हुँदैन। 2049 साल 5 महिना 2 गते भन्नुभएको छ, समय केही पनि लेख्नु भएको छैन। काठमाडौँबाट भन्नुभएको छ, उहाँको पनि प्रसारण हुँदैन समय नलेखेको हुनाले। यस्तै 2043 साल 10 महिना 25 गते सम्बन्धित जिल्ला एएम-पीएम पनि लेख्नु भएको छैन। अर्घखाँची माधव अधिकारी भन्नुभएको छ, उहाँको पनि प्रसारण हुँदैन। 2068 साल 3 महिना 32 गते 2:15 एएम-पीएम छुट्याउनु भएको, सम्बन्धित जिल्ला छुट्याउनु भएको छैन, पीएम लेखेर पठाउनु भएको छैन, उहाँको पनि प्रसारण हुँदैन। 2039 7 महिना 28 गते जन्म जिल्ला समय केही पनि लेख्नु भएको छैन, सुजन राणा भाट भन्नुभएको छ, उहाँको पनि प्रसारण हुँदैन। यस्तै 2046 साल 2 महिना 3 गते प्युठानबाट शकुन्तला भुषाल भन्नुभएको छ, उहाँले पनि समय लेख्नु भएको छैन, प्रसारण हुँदैन। यस्तै 2060 साल 6 महिना 4 गते 4:40 PM भन्नुभएको छ, सम्बन्धित जिल्ला लेख्नु भएको छैन, प्युठानबाट भन्नुभएको छ, उहाँको पनि प्रसारण हुँदैन, सम्बन्धित जिल्ला लेख्नु भएको छैन। र पद्मा उपाध्याय भन्नुभएको छ, उहाँको पनि प्रसारण हुँदैन। 2057 साल 8 महिना 18 गते 3 बजे भन्नुभएको छ, सम्बन्धित जिल्ला लेख्नु भएको छैन, एएम त लेख्नु भएको छ, उहाँको पनि प्रसारण हुँदैन। यस्तै 2058 साल 5 महिना 18 गते भन्नुभएको छ र सम्बन्धित जिल्ला लेख्नु भएको छैन, उहाँको पनि प्रसारण हुँदैन। यस्तै 2053 साल 3 महिना 1 गते 7 बजे भन्नुभएको छ, कास्कीबाट भन्नुभएको छ, एएम-पीएम छुट्याउनु भएको छैन, उहाँको पनि प्रसारण हुँदैन। यस्तै 2060 साल 9 महिना 27 गते 3:40 PM काठमाडौँ भन्नुभएको छ, सोनु तामाङ भन्नुभएको छ, हामी उहाँको प्रसारण गर्छौँ। यस्तै तपाईँहरूले सम्बन्धित जिल्ला समय र सम्बन्धित जिल्ला एएम-पीएम छुट्याउनुहोस् भनेको छ। कतिले 2 बजे एएम लेख्नु भएको छ, 4 गते लेख्नु भएको छ, 3 गते जाने 4 गते लेख्नुहोस् न, प्रसारण हुन्छन् भनिरहेको छु। आज हामी जति सक्छौँ तपाईँहरूका प्रसारण गर्छौँ। यस्तै 2060 साल 9 महिना 27 गते 3:40 PM काठमाडौँबाट सोनु तामाङ भन्नुभएको छ, हामी उहाँको प्रसारण गर्छौँ। उहाँले भन्नुभएको छ 2060 साल 9 महिना 27 गते आइतबार परेको छ, मघा नक्षत्र 4थो चरण मेबाट नाम उठेको छ। मघा नक्षत्र 4थो चरण मेबाट नाम उठेको छ। राशिमा सिंह राशि छ, सिंह राशि हेर्नुहोला। यो मघा नक्षत्रको शान्ति गर्नुहोस्। मघा नक्षत्र भनेको केतुको नक्षत्र हो। केतुको नक्षत्रले हानि नक्सानी गर्छ, रिसालु बनाउँछ भनेको मान्दैन, अटेरी हुन्छ, चोटपटक लाग्छ, काममा बाधा अडचनहरू आउँछन् भनिएको छ। लग्न स्थानमा शनि छ, मिथुन लग्नबाट सुरुवात छ, लग्नको मालिक सप्तम स्थानमा छ, लग्नको मालिक सप्तम स्थान बसेपछि बिरामी बनाउँछ, सानोतिनो चोटपटक लाग्छ, स्वास्थ्यमा समस्या आउँछ भनिएको छ। लग्नको मालिक सप्तम स्थान गयो भने 2 विवाह पनि हुन्छन् भनिएको छ। लग्न स्थानमा शनि छ, लग्न स्थानको शनिले विदेशै लैजान्छ, लग्न स्थानको शनिले रोखो बोली बनाउँछ, इङ्ग्लिसमा टाइलेन्ट हुन्छ, अरू विषयमा कमजोर पनि हुन्छ भनिएको छ। लग्न स्थानको शनिले विदेशै लैजान्छ। दृश्य स्थानमा कुनै गर्छ भने तृतीय स्थानमा बृहस्पति चन्द्रमा छ। तृतीय स्थानको बृहस्पतिले सानो कार्यमा हात हाल्ने ठुलो उद्योगपति बनाउँछ। तृतीय स्थानको चन्द्रमाले सरकारी जागिर दिन्छ, इष्टमित्र बन्धु बान्धवहरूमा सम्बन्ध रहन्छ। बृहस्पति र चन्द्रमाले भविष्यमा उद्योगपति धनाढ्य पनि बनाउँछ भनिएको छ। चौथो स्थानमा कुनै गर्छ भने पञ्चम स्थान केतु, 11औं स्थानमा राहु छ। पञ्चम स्थान केतु, 11औं स्थानको राहुले हार्ड विषयमा अध्ययन गर्नुपर्छ, साइन्स मेडिकल सम्बन्धी म्याथमेटिक्स सम्बन्धी। पञ्चम स्थानको राहु 11औं स्थान केतुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने अगाडि डाक्टर लेख्छ भनिएको छ। पञ्चम स्थान केतु 11औं स्थानमा राहुले यस्तै केटीसँग विवाह गर्ने सन्तान नभएर हाहाकार मचाउँछ भनिएको छ। त्यसो भए पञ्चम स्थान केतु 11औं स्थानमा राहु नभएको केटीसँग विवाह गर्नु होला। छैटौँमा कुनै गर्छ भने सप्तम स्थानमा सूर्य बुध छ। सप्तम स्थानको सूर्य र बुधले बुधातिथि गर्नुहुन्छ, सरकारी जागिर दिन्छ, सुखी सम्पन्न बनाउँछ भनिएको छ। अलि सप्तम स्थानको सूर्यले अलि श्रीमती लडाकु खालकी पनि हुन्छ भनिएको छ। अष्टम स्थानमा कुनै गर्छ भने भाग्यस्थानमा शुक्र छ। भाग्यस्थानको शुक्रले सुख समृद्ध बनाउँछ। 28 वर्ष 25 वर्षभित्र विदेश जानु, जागिर खाइसक्नु, बिहा गर्नु, सन्तान जन्मिसक्नु भन्छ। भाग्यस्थानको शुक्रले बडा भाग्यमानी बनाउँछ। 10औं स्थान मङ्गल छ। 10औं स्थानको मङ्गलले पुलिस सेना आर्मी ब्रिगेडतिर गयो भने चिफ कमान्डर पनि बनाउँछ भनिएको छ। 11औं स्थानमा राहु छ। 11औं स्थानको राहुले कृतिहरू राख्छ, नामहरू राख्छ भनिएको छ। अब तपाईँले भन्नु 2060 साल अहिले तपाईँ 18-19 वर्षतिर हुने गर्नुहुन्छ, कुन ग्रह चल्या छ? 18 वर्षदेखि 26 वर्षमा सङ्कटा ग्रह छ। सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम कुलतसदनम राहु बाहु खाउ, घर छोडेर टाढा रहनुपर्छ, विदेश जान मन लाग्छ, खाएको जागिरमा तनाव टेन्सन आउँछ भनेको छ। पढ्नमा अवरोध गर्छ, पढ्न मन लाग्दैन, विदेश जानु भन्छ। 60 वर्ष तपाईँको बाबुलाई 18 वर्षदेखि 26 वर्षमा सङ्कटा ग्रह चल्या छ। भिसा लाएर अमेरिका, अस्ट्रेलिया, जापानतिर पठाइदिनुहुन्छ भने पठाउँदा हुन्छ। यस्तै 2043 साल 7 महिना 30 गते भन्नुभएको छ, 36 बजे PM भन्नुभएको छ। सम्बन्धित जिल्ला लेख्नु भएको छैन। नारायणी भन्नुभएको छ, उहाँले आफ्नो थर पनि लेख्नु भएको छैन, उहाँको पनि प्रसारण हुँदैन। यस्तै तपाईँहरूका हामीले भन्छौँ चिनामा परेका योगहरू के छन् बुझ्नुहोस् र सही जन्म साल महिना गते समय लेखेर पठाउनुहोस्, प्रसारण हुन्छ। नहुने भई तर ढिलो प्रसारण होला, त्यो आफ्नो ठाउँमा छ। यस्तै 2053 साल 9 महिना 5 गते 8 बजे AM भन्नुभएको छ। भीम ओली भन्नुभएको छ, उहाँले सम्बन्धित जिल्ला लेख्नु भएको छैन, उहाँको पनि प्रसारण हुँदैन। 2017 साल 1 महिना 11 गते 4:05 भन्नुभएको छ र उहाँले पनि जन्म जिल्ला लेख्नु भएको छैन, उहाँको पनि प्रसारण हुँदैन। यस्तै 2078 साल 2 महिना 7 गते 3:36 AM दिनेश
खलिङ भन्नुभएको छ। यो 3:36 7 गते जाने 8 गते लाग्ने हो कि यो पनि प्रसारण हुँदैन। यस्तै 2062 साल 1 महिना 25 गते 9 बजे PM विष्णु पङ्गेनी भन्नुभएको छ, हामी उहाँको प्रसारण गर्छौँ। 2062 साल 1 महिना 25 गते 9 बजे PM भन्नुभएको छ, 2062 सालको दर्शक हुनुहुन्छ। त्यसो भएको कारणले हामीले तपाईँहरूको कमेन्ट प्रसारण नगर्ने होइन, गर्छौँ। तर तपाईँहरूको के छ भन्दा लेखाइ ठिक छैन। त्यो भएको कारणले तपाईँले विश्व ब्रह्माण्ड पत्ता लगाउनु छैन, राम्रोसँग लेखेर पठाउनुहोस्। तपाईँको जन्म साल महिना गते समय हामी तपाईँका प्रसारण गर्छौँ भनेर भनिरहेका छौँ। 2062 साल 1 महिना 25 गते 9 बजे PM भन्नुभएको छ। 9 बजे PM विष्णु रेग्मी भन्नुभएको छ, हामी उहाँको प्रसारण गर्छौँ। उहाँको चाहिँ 2062 साल 1 महिना 25 गते आइतबार परेको छ। कृत्तिका नक्षत्र पहिलो चरण अबाट नाम उठेको छ। कृत्तिका नक्षत्र पहिलो चरण अबाट नाम उठेको छ। राशिमा चाहिँ मेष राशि छ। मेष राशि हेर्नु होला, कृत्तिका नक्षत्रमा जन्मिनु भएको छ, राम्रै छ तिथि मिति त। अब तपाईँको ग्रह गोचरहरू के छन्? वृश्चिक लग्नबाट सुरुवात छ। लग्नको मालिक तपाईँको चौथो स्थानमा छ। लग्नको मालिक चौथो स्थान बसेपछि राजा समानकै हुन्छ भनेको छ। लग्न स्थान, द्वितीय स्थान, तेस्रो स्थान कुनै गरेको छैन। चौथो स्थान मङ्गल छ। चौथो स्थानको मङ्गलले माङ्गलिक योग बनाउँछ। दुर्घटना, सर्जरी, अपरेसनहरू हुन्छन् भनिएको छ। धेरै विवाह गर्नु, विवाहमा समस्या आउँछन् भनिएको छ। चौथो स्थानको मङ्गलले अलिकति दुविधा पनि ल्याउँछ भनिएको छ, स्वास्थ्यमा, शिक्षामा। चौथो स्थानको मङ्गलले तपाईँलाई काला सर्पयोग कुरा साङ्सी। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसैन, माओ सेतुङ, रणहर शाह, पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ, कहिलेकाहीँ आफ्नो जीवन बर्बादीतिर जान्छ भनिएको छ। यो काला सर्पयोगको शान्ति गर्नुहोस्। आंशिक काला सर्पयोग परेको तपाईँलाई 60% काला सर्पयोग परिसकेका छ। पञ्चम स्थान केतु, 11औं स्थानमा केतु छ। मङ्गल ग्रह मात्र बाहिर छ। पञ्चम स्थानमा राहु, 11औं स्थानको केतुले मान्छे मोटो हट्टाकट्टा पनि बनाउँछ। हातका औँलाहरू, खुट्टाहरू, रौँहरू पनि हाँगाहरू हालेको हुन्छ भनिएको छ कि चाहिँ सानो कदको हुन्छ भनेको छ। पञ्चम स्थान केतु, 11औं स्थानको राहुले 8 या 12 भन्दा मात्र पढ्न दिने, मिहिनेत गरेर बढाउने डक्टर बनाउँछ। पञ्चम स्थानको राहु, 11औं स्थानको केतुले अल्प सन्तति, सन्तानमा समस्या ल्याउँछ। यस्तै केटीको कुण्डली भएको केटीसँग विवाह नगर्नु। 6औं स्थानमा सूर्य, चन्द्र, बुध छ। 6औं स्थानको सूर्य मेष राशिमा छ, सरकारी जागिर दिन्छ। सूर्य र बुध बुधातिथि योग छ, सरकारी जागिर दिनु, अडिटर, एकाउन्टेन्ट पढ्नु भन्छ। सूर्य र चन्द्रमा औँसी तिथि योग छ। औँसी तिथिहरूले हड्डी नसाको समस्या ल्याउँछ, स्वास्थ्यमा समस्या ल्याउँछ भनेको छ। तपाईँले यो औँसी तिथि योगको शान्ति गर्नुहोस्। काल सर्पयोगको शान्ति गरे 9वटै ग्रहको विधि हुन्छ, औँसी तिथि योग पनि आइहाल्छ। सप्तम स्थानमा शुक्र छ। सप्तम स्थानको शुक्र स्वगिरी छ। सप्तम स्थानको शुक्रले प्रिय सुन्दर श्रीमती जागिरी पनि बिहा गर्छ भनिएको छ यस्ता मान्छेले। अष्टम स्थानमा शनि छ। अष्टम स्थानको शनिले 7 आयु, यस्ता मान्छेको 100 वर्षको आयु हुन्छ भनिएको छ। 9 10मा कुनै गरेको छैन। 11औं स्थानमा केतु र बृहस्पति छ। 11औं स्थानको बृहस्पतिले धन दिन्छ, धन कमाई हुन्छ भनेको छ। जागिर खाएर अथवा चाहिँ ठेक्का पट्टा, राजनीति, जुनसुकै विषय वस्तुबाट पनि यो मान्छेले धन अत्यधिक रूपमा कमाउँछ भनेको छ। आय स्थानमा बृहस्पति बसेछ। केतु र बृहस्पति मोक्ष छ। अचानक धन प्राप्ति पनि हुन्छ, हड्डी नसाको समस्या आउँछ भनेको छ। तपाईँको विदेशको यात्रा त्यति सन्तोषजनक छैन। यो औँसी तिथि योगको शान्ति गरेपछि त तपाईँको जागिर पनि होला, विदेश पनि होला, नत्र सम्भव छैन। 12मा कुनै पनि ग्रह छैन। चौथो स्थानको मङ्गलले अलिकति मुद्दा मामलो पनि ल्याउँछ भनिएको छ। त्यो आफूले विचार गर्नु होला। अब तपाईँले भन्नु तपाईँको समय जन्ममिति 2062 सालले, अहिले तपाईँ 16 17 वर्षतिर लाग्दै हुनुहुन्छ। 16 17 वर्षमा तपाईँलाई कुन ग्रह चलेछ र तपाईँको परिस्थिति, अवस्था र व्यवस्था कस्तो छ? परिस्थिति ठिक छैन। 13 वर्षदेखि 21 वर्षमा राहु चलिरहेछ। शङ्करा पञ्चम स्थानको, 11औं स्थानको राहु केतु चलेको हुनाले विद्या बुद्धि, सन्तान हानि, नक्सानी पुर्याउनु, विद्या पढाइ छोड्न मन लाग्नु भन्छ। 21 वर्षमा राहु ग्रह चलेछ। राहु बाउ खाउ, गृह त्यागम, सर्पवासम, कुलत सुदनम, विदेश जान मन लाग्छ, जागिर खाइयो, टाढा टाढा हुन्छ, तनाव टेन्सन हुन्छ, पढ्न मन लाग्दैन, नराम्रा साथी आवाराहरूसँग संसार गर्न मन लाग्छ भनेको छ। त्यो आफूले विचार गर्नु होला। शङ्करा ग्रह चलेछ 21 वर्षमा। यस्तै 2046 साल 1 महिना 27 गते भन्नुभएको छ। आशिष चन्द भन्नुभएको छ। उहाँले जन्म महिना, समय र PM र सम्बन्धित जिल्ला लेख्नु भएको छैन, उहाँको पनि प्रसारण हुँदैन। यस्तै 2037 साल 5 महिना 6 गते भन्नुभएको छ। रमेश पहाडी भन्नुभएको छ। उहाँले पनि समय, जन्म जिल्ला लेख्नु भएको छैन, उहाँको पनि प्रसारण हुँदैन। 2053 साल 3 महिना 1 गते 7 बजे AM कास्की शर्मिला ओझा भन्नुभएको छ, हामी उहाँको प्रसारण गर्छौँ। 2053 साल। त्यसो भएर कमेन्टमा सही लेखेर पठाउनु भएको प्रसारण हुन्छ। कमेन्टमा सही लेखेर नपठाएको प्रसारण तपाईँहरूको सम्भव छैन। 2053 साल 3 महिना 1 गते 7 बजे AM 7 बजे AM कास्की भन्नुभएको छ, उहाँको प्रसारण गर्छौँ हामी। शर्मिला ओझाजी टेलिभिजन हेर्दै हुनुहुन्छ भने आफ्नो अब यो सन्तानको हो कि आफ्नै हो, तपाईँले टेलिभिजनको अब चाहिँ अहिले बत्ती गइरहेछ, केही समस्या छ भने तपाईँहरू युट्युबमा गएर, फेसबुकमा गएर पछि डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। तपाईँहरू युट्युबमा जानुहुन्छ, 10,000 सब्सक्राइब भएकोमा जानुहुने रहेछ।
त्यो होइन, 6,74,000 सब्सक्राइब छ, त्यसमा गएर चाहिँ हेर्नु होला। त्यसमा तपाईँहरू जतिखेर पनि हजारौँ वर्ष 10औं वर्ष म यो कार्यक्रमबाट आउट भए पनि, मेरो मृत्यु भए पनि तपाईँहरू आफ्नो कुण्डली हेर्न चाहनुहुन्छ भने त्यसमा गएर सेभ भएर बस्या हुन्छ, त्यसमा हेर्न सक्नुहुन्छ। यस्तै उहाँले भन्नु छ 2053 साल 3 महिना 1 गते शनिबार परेको छ। अब तपाईँको बाबु हुनुहुन्छ कि तपाईँ नै हो, शनिबारको जन्म हो होइन। रोहिणी नक्षत्र तेस्रो चरण बीबाट नाम उठेको छ। रोहिणी नक्षत्र तेस्रो चरण बीबाट नाम उठेको छ। अब तपाईँको शर्मिला ओझा भन्नुभएको छ। अब कसको हो यो? त शर्मिला नाम त आएन यसबाट। त्यसो भएको कारणले सबैभन्दा आफ्नो चिनाको नाम लेख्दा राम्रो हुन्थ्यो। लग्न स्थानमा सूर्य छ। लग्न स्थानको सूर्यले सरकारी जागिर दिन्छ, उच्च श्रेणीमा पुर्याउँछ, राजयोग बनाउँछ, राजा समानकै बनाउँछ, राजधानीमा आएर बस्ने बनाउँछ भविष्यमा भनेको छ। लग्न स्थानको सूर्यले अलिकति शिर पीडा दिन्छ भनेको छ, वायु पित्त जन्य रोगहरू लाग्छ भनेको छ। दोस्रो स्थानमा कुनै गरेर छैन, तेस्रोमा छैन। चौथो स्थानमा राहु, 10औं स्थान केतु। चौथो स्थानमा राहु, 10औं स्थान केतुले सुख बलिदान हुन दिँदैन, 8 या 12 भन्दा पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बनाउँछ भनेको छ। चौथो स्थानको राहु, 10औं स्थानको केतुले विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा हाताले कुनै समयमा मन्त्री हुन्छ भनेको छ। चौथो स्थानको राहु, 10औं स्थानको केतुको मातापिता स्थानमा राहु केतु बसेको हुनाले जन्म दिने मातापिता, कन्यादान दिने सासू ससुर, अब घरमा बिहा गरेर जाने सासू ससुरा, कुनै सर्जरी अपरेसन भएका पनि पर्छन् भनेको छ। अहिले तपाईँ कति वर्षको हुनुहुन्छ? 53 सालले। त्यसो भएको हुनाले चौथो स्थानको राहु, 10औं स्थानको राहुको गोमेत केतुको क्याट्स आइडियो 18,000 शान्ति स्वस्ति गरेर दायाँ बायाँ औलामा धारण गर्नुहोस्, तपाईँका दिन शुभ हुन्छ। पञ्चममा कुनै गरेर छैन, छैटौँमा छैन। सप्तम स्थान बृहस्पति छ। सप्तम स्थानको बृहस्पतिले आयु दोण सुते श्री दशरथे शत्रु छे राघवे विज्ञान विद्रे भवन्त भवन्तु कीर्ति च नारायणे नाम दाम इज्जत प्रतिष्ठा सबै कमाउँछ भनेको छ। सप्तम स्थानको बृहस्पतिले तपाईँको कुलदेवताको दोष देखिन्छ, कुलदेवतालाई राम्रोसँग पूजा गर्नु होला। सप्तम स्थानको बृहस्पतिले तपाईँले लगाएका लुगाहरूलाई दिने कोसिस नगर्नुहोस्, आफूले लगाएका लुगाहरूलाई दियो भने अरू मानिस धनी हुँदै जान्छ, आफू गरिब हुँदै जान्छ भनिएको छ। अष्टम नवमा कुनै गरेर छैन। 10औं स्थानमा केतु र शनि छ। 10औं स्थानको केतु र शनिले प्रेतयोग बनाउँछ, प्रेतयोगले 10औं स्थानको शनिले विदेशै लैजान्छ। विदेश केतु र शनि प्रेतयोगले विदेश गए बबालसँगै नेपाल आए कपालसँगै भन्छ। यो केतु र शनि प्रेतयोगले बनिसकेका कामहरूमा बाधा अडचनहरू आउँछ भनेको छ। केतु र शनि प्रेतयोगको पनि शान्ति गर्नुहोस्। अब तपाईँलाई आंशिक काला सर्पयोग छ। आंशिक काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणा सर्प, पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाइन्छ, कहिलेकाहीँ आफ्नो जीवन बर्बादीतिर जान्छ भनेको छ। त्यो आफैले विचार गर्नु होला। 11औँमा कुनै पनि ग्रह छैन। 12औं स्थानमा 4वटा ग्रह छन्। 12औं स्थानको 4वटा ग्रहले कुल दीपक कुलको राजा बनाउँछ, चतुर्सागर योग बनाउँछ भनिएको छ। यस्ता मान्छे राजनीतिमा लागि मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ, सानो कारलाई पोस्टमा छिर्यो भने कारलाई चिप पनि हुन्छ भनिएको छ। अब 12औं स्थानमा सूर्य हो कि सरी बुध र शुक्रले सिनेमाको मालिक बनाउँछ, 2-3 ठाउँ घर जग्गा जमिन 2-3 घरको बिल्डिङको मालिक हुन्छ भनेको छ। 12औं स्थानको बुध र शुक्रले। बुध र चन्द्रमाले काँचो कपडाको व्यापारी बनाउँछ भनेको छ। 12औं स्थानको मङ्गल र चन्द्रमाले महालक्ष्मी योग हुन्छ। यस्ताको घरमा धन पैसाले कहिले पनि छाड्दैन, यस्तालाई जतिखेर पैसाको आवश्यक पर्यो त्यतिखेर धन प्राप्ति हुन्छ भनेको छ। जसले पनि पत्याउँछ विश्वास गर्छ भनेको छ। 12औं स्थानको मङ्गल र चन्द्रमाले महालक्ष्मी होइन अलक्ष्मी योग बनाउँछ। आत्मधन पैसा टिक्न दिँदैन, अरबौँ खरबौँ धन सम्पत्ति चलाइन्छ तर टिक्दैन भनेको छ। 12औं स्थान मङ्गल, तपाईँ माङ्गलिक हुनुहुन्छ, माङ्गलिक योगको शान्ति गर्नुहोस्। मङ्गल र चन्द्रमा, मङ्गल भनेको मृत्युकारक ग्रह, चन्द्रमा भनेको जलकारक ग्रह, त्यसैबाट जलबाट मृत्यु पनि गराइदिन्छ भन्छ, पानीमा नजानु होला। मङ्गल र चन्द्रमा एकै ठाउँ भएको हुनाले अलिकति चन्द्र र शुक्र पनि 12औं स्थान भएको हुनाले पत्थरी पिसाब सम्बन्धी समस्या आउँछ भनिएको छ। त्यसो भएको कारणले के छ भन्दा बुध र मङ्गलले राष्ट्रपति योग बनाउँछ। बुध र मङ्गलले म्याथ विषयमा टाइलेन्ट हुन्छ, 100मा 100 नम्बर पनि ल्याउन सक्छ, कि कमजोर हुन्छ झुट पनि बोल्ने बनाउँछ भनेको छ। त्यसो भएर तपाईँले यो माङ्गलिक योगको कालसर्पयोगको 9वटै ग्रहको विधि गर्नुहोस्। 12औं स्थान मङ्गल माङ्गलिक, बुध र मङ्गल राष्ट्रपति योगले विवाहमा पति अन्त्य च पत्नी, पत्नी अन्त्य च पति। श्रीमान छ भने श्रीमतीलाई छिटै गुमाउनुपर्छ, श्रीमती छ भने श्रीमान, श्रीमान छ भने श्रीमतीलाई छिटै गुमाउनुपर्छ र विवाह वैवाहिक सम्बन्ध पनि राम्रो हुँदैन भनेको छ। त्यसो भएको हुनाले यो राष्ट्रपति योग परेको हुनाले नेपालको राष्ट्रपतिलाई हेर्दा हुन्छ, भविष्यमा समस्या आउँछ। यो राष्ट्रपति योग राजनीतिमा लागेको कुनै समयमा मन्त्री हुन्छ, कुनै कारलाई सहयोगमा छिर्यो भने कारलाई चिफ हुन्छ भनेको छ। अब तपाईँले भन्नुभयो 2053 साल, अहिले 53 सालले तपाईँ 24-25 वर्षतिर हुँदै हुनुहुन्छ। 24-25 वर्षमा तपाईँलाई कुन ग्रह चलेर तपाईँको परिस्थिति कस्तो छ? अब तपाईँले यो कालसर्पयोगको शान्ति 9वटै ग्रहको विधि गरेर विदेशतिर जाँदा पनि हुन्छ, विदेशीबाट पनि बहुत राम्रो हुन्छ भनिएको छ। अब तपाईँलाई अहिले भ्रामरी ग्रह चलेको छ, मङ्गल ग्रह चलेको हुनाले विदेश जान मन लाग्छ, जागिर खाइएको छ भने टाढा टाढा सरुवा हुन्छ, खाएको जागिरमा समस्या आउँछ, प्रोजेक्ट सङ्घ संस्थाको जागिर खाइयो भने च्यान्ज हुन्छ भनिएको छ। त्यसो भएको हुनाले मङ्गल ग्रह चलेको हुनाले 21 वर्षदेखि 25 वर्षमा परिस्थिति ठिक छैन। मङ्गल ग्रहले भोग भङ्ग गरी हानि नक्सानी, आगो पानी भए दुर्घटना, सानातिना पुलिस केस, विवाद, साथीभाइसँग मनमुटाव पनि हुन्छ भनेको छ। मङ्गल ग्रह चलेको छ। अब विवाह गर्नुहुन्छ भने 25 वर्षदेखि 30 वर्षमा भद्रिका ग्रह चल्छ। अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुन्छन्। बुध ग्रहले 12औं स्थानको बुध ग्रहले पार्टनरसिपमा व्यवसाय नगर्नु होला। 12औं स्थानको बुधले पार्टनरसिप व्यवसाय गर्नु भने तपाईँलाई हिरोबाट जिरोमा बनाइदिन्छ। त्यो आफैले विचार गर्नु।
तपाईँलाई अब बुध ग्रह चल्दैछ, राम्रो छ, यहाँभन्दा अगाडि विदेश गइसक्नु पर्ने हो तपाईँको त ग्रहले हेर्दाखेरि। अब त्यो आफैले अध्ययन गर्नुहोस्, आफूले विचार गर्नुहोस्, आफ्नो कुण्डली हेरेर आफ्नो कर्म चिन्नुहोस्। मैले भाग्य भन्दैन, म भाग्य भन्ने ज्योतिष चाहिँ होइन, तर कर्म चिनेर अगाडि बढ्नुहोस्। मेरो स्वदेश छ कि विदेश छ कि सरकारी जागिर छ कि के छ, कुन ग्रहले के परिस्थिति आएको हो त्यो आफूले विचार गर्नुहोस्। यस्तै हामीले तपाईँहरूलाई 2015 साल 3 महिना 5 गते भन्नुभएको छ, 10 बजे भन्नुभएको छ। यो चाहिँ 10 बजे AM PM छुट्याउनु भएको छैन। 2015 सालको दर्शक हुनुहुन्छ। काली प्रसाद घिमिरे भन्नुभएको छ। अब यो चाहिँ AM PM हो, अब चाहिँ 3 महिना 5 गते भन्नुभएको छ। यो चाहिँ AM PM छुट्याउनु भएको छैन। त्यसो भएको हुनाले तपाईँको पनि प्रसारण हुँदैन, किनभने हामीले तपाईँहरूलाई के हुन्छ भन्दाखेरिमा समय परिस्थिति बताइदिने हो। तपाईँहरूका ग्रह नक्षत्र कर्ण भेदहरू के छन्, जसको सही कमेन्ट लेखेर ल्याउनुहुन्छ, पठाउनुहुन्छ, हामीले उहाँको प्रसारण गर्ने हो। तपाईँहरूले सही कमेन्टै नै लेख्नुहुन्न, तपाईँको कसरी प्रसारण गर्ने? तपाईँहरूले त लेख्न त चाहिँ एकै दिनमा 50,000 55,000ले हेर्नुहुन्छ, 5,000 7,000ले हेर्नुहुन्छ। कसैले कमेन्ट लेख्नु भएको छ, कसैले कमेन्टमा जन्मेको साल महिना गते समय लेख्नु भएकै छैन। साल लेखिदिनु भएको छ, समय महिना गते कसरी पत्ता लगाउने? मैले पत्ता लगाउने हो होइन नि त। मैले त भनेको छु 7वटा बार हुन्छन्, 7वटै बारमा 8 अरब जनसङ्ख्या पुग्न लागिसक्यो। 12वटै राशि हुन्छन्, कति मानिसको जन्मी हुन्छ, कति मानिसको मृत्यु हुन्छ। जस्तो मैले आज चाहिँ 13 गते हो, सोमबार हो, कुनै फलानो राशिको मृत्यु हुनेछ भने नेपालमा 14 अञ्चल 77 जिल्ला छन्, तिनमा एकजनाको मृत्यु नहोला र सुनिश्चित हुन्छ। तर त्यसरी होइन है। तपाईँको चिनाको कुण्डलीमा ग्रह दशा नक्षत्र के छन्, कुन ग्रह उच्च छ, कुन ग्रह निचो छ, कुन ग्रह बक्री छ, कुन ग्रह मार्गी छ, कुन ग्रह सौगिरी छ, कुन ग्रह मित्र घरमा छ, कुन ग्रह दुश्मनको घरमा छ, कुन ग्रह निचो, कुन ग्रह उच्च छ, कुन ग्रहले कति डिग्रीको कोण बनाएको छ, त्यो व्यक्तिलाई समस्या के हो र उसका सर्जरी अपरेसन भविष्यमा आउनु पर्ने दुःख कष्ट हैरानी ज्योतिष भएर त्यो बताउने कोसिस। 2-4वटा कुरा त तपाईँ गाडीमा हिँड्नुहोस्, प्लेनमा हिँड्नुहोस्, ट्रेनमा हिँड्नुहोस्, त कुनै मान्छे व्यक्तिले हेरेर पनि भन्ने छ तपाईँलाई समस्या रहेछ है भनिदियो भने मिलेन र। तपाईँको यात्रा सहज छैन है, केही बाधा आउँछन् भनिदिएर मिलेन र मिल्यो नि। तर वास्तविकमा त्यो होइन। कति चाहिँ म कहाँ हेराउन आउनुहुन्छ, हेराउन आइसकेपछि माता कहाँ हेराउन गएको चिना लिएर माताले चिना चाहिँ हेर्दिनँ भने त्यो भविष्यवाणी गर्छु भन्यो। मैले तपाईँलाई भनेको छु, यदि माता कहाँ हेराउन जानुहुन्छ उसलाई दैविक शक्ति प्राप्त हुन्छ, नहुने होइन। कुनै व्यक्तिको शरीरमा चाहे महिला होस् चाहे पुरुष होस् दैविक शक्ति प्राप्त हुन्छ, नहुने होइन। उसले कर्म गरो, ग्रहहरू शक्तिशाली रहेछन् भने उसले भनेको लाग्छ, नलाग्ने होइन। तेरो पुत्रै जन्मिन्छ भनेर भनिदियो भने पुत्रै जन्मिन्छ। तर यति वर्षमा समस्या आउनेछ है भनिदियो भने नहुने होइन, आउँछ। उसको बाणी बोलीहरू लाग्छ, नलाग्ने होइन। त्यसो भएर माता कहाँ जानुहुन्छ भने तपाईँहरूको जन्मेको साल महिना गते समय भन्नुहोस् अथवा चिना लैजानुहोस् न। उसले चिना हेरेर के ग्रह चलाएको छ, नाम राशि नक्षत्र के आइरहेछ, तपाईँको परिस्थिति अवस्था व्यवस्था के छ बताओस् न। त्यसलाई मान्नुहोस् नमान्नुहोस् म भन्दिनँ। कतिले भन्नुहुन्छ ज्योतिष कहाँ आएर कि म माता कहाँ चाहिँ चिना हेराउनु गएको गुरु, चिनामा चाहिँ माताले चाहिँ चिना चाहिँ हेर्दिनँ भनिन्, भविष्यवाणी मात्रै गर्छु भनिन् अरे। त्यसो भएर यो कलेजमा पढाइ हुने हो इन्डियामा, कुन ग्रहले कस्ता समस्या ल्याउँछ, कस्तो परिस्थिति अवस्था व्यवस्था छ त्यो हो। त्यसो भएर तपाईँहरूले आफ्नो दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू बुझेर अगाडि बढ्ने हो। मैले तपाईँलाई भनेको छु विवाहमा समस्या हो कि, सन्तानमा समस्या हो कि, सरकारी जागिरमा समस्या हो कि, खाएको जागिरमा निलम्बन भएर फेरि जोइन गर्नुपर्ने समस्या आउँछ कि। त्यसो भएर ग्रहले रङ्ग र राजा भन्दैन कि, ग्रहले ज्योतिष भन्दैन, ग्रहले महिला भन्दैन, पुरुष भन्दैन, वृद्ध भन्दैन, बालक भन्दैन, राष्ट्रपति भन्दैन, प्रधानमन्त्री भन्दैन, न्यायाधीश भन्दैन, वकिल भन्दैन, अख्तियार प्रमुख भन्दैन, सभामुख भन्दैन। यहाँभन्दा अगाडि घटनाहरू देखिरहनु भएको छ कि। त्यसो भएर ग्रहले रङ्ग र राजा भन्दैन, ठुलो भन्दैन, सानो भन्दैन। त्यसो भएर मैले तपाईँलाई भनेको छु विवाहको समस्या हो कि, सन्तानको समस्या हो कि, सरकारी जागिरको समस्या हो कि, स्वदेश विदेशको समस्या हो कि, पढाइको समस्या हो कि, कुन ग्रहले तपाईँलाई के बनाउँदैछ। त्यसो भएर म चाहिँ तपाईँहरूको आयु चाहिँ बताउँदिनँ। मलाई त थाहा हुन्छ फलान ठाउँ फलानु गरेर बसेर चाहिँ यसको आयु यति वर्ष छ भन्ने थाहा हुन्छ। तर म कसै व्यक्तिलाई पनि चिना हेराएर समस्यामा परिणत गर्ने व्यक्ति चाहिँ होइन। मैले के ज्योतिष भनेको एउटा ज्योति भनेको दीप प्रकाश हो। जसरी आकाशमा एउटा सूर्य छन् संसारभरिलाई उज्यालो दिइरहेछन्, त्यसरी हामीले पनि उज्यालो दिन सिक्नुपर्छ। यस्तै भने दर्शक भने हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखि हुनुहुन्छ उहाँलाई स्वागत। हेलो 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 नमस्कार हजुर। नमस्कार हजुर। हेलो हेलो मेरोबाट नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
यो ओखलडुङ्गादेखि हजुर। ओखलढुङ्गादेखि भन्नुहोस् कसको बारेमा? यो एउटा मेरो छोरीको बारे, छोरी अहिले बिरामी भएको छ। यो तपाईँले पहिला कुरा सुन्नुहोस्, तपाईँले छोरी बिरामी भएको छ भनेर भन्ने होइन ज्योतिषलाई, कुरो बुझ्नुभयो? तपाईँको छोरीको जन्म साल महिना गति भन्नुहोस्। हजुर यो 2069 साल वैशाख 12 गते जन्मिएको। 2069 भनेको 79 साल यही वैशाखमा। 79 साल कति महिना? ए हजुर, तपाईँले 2079 साल कति महिना कति गते भन्नुहोस्? यही वैशाख 12 गते। बार चाहिँदैन, तपाईँले राम्रोसँग क्लियर गर्नुहोस् है। तपाईँले हिजैदेखि प्रिपेयर हुनुपर्छ। तपाईँले भन्नुहोस् 2069 साल 1 महिना 12 गते समय भन्नुहोस्। 79 साल 79 तपाईँले समय भन्नुहोस् कि बिहानको 1 बजे। तपाईँले यो 2079 साल 1 महिना 12 गते भन्नुभयो। 12 गते 11 गते जाने 12 गते लाग्ने हो कि 10 गते 12 गते जाने 13 गते लाग्ने भन्नुहोस्। 11 गते चाहिँ बिग्रेर छ, बिहान 12 गतेको हो। बिहान 12 गतेको। अब बिहानको अनि के बारको जन्म, के नाम राशि नक्षत्र हेर्नुहुन्छ? हजुर यस्तै गर्ने दर्शक हाम्रो टेलिफोनबाट उहाँ डिस्कनेक्ट भइसक्नु भएको छ। हामी अन्य दर्शकहरूले पनि टेलिफोनमा ट्राई गर्नुहोस्। अब समयको गडबडी छ, मौसमले साथ दिइरहेको छैन, पानी परिरहेको छ। त्यसो भएर मैले भन्छु तपाईँहरूले शान्त वातावरण बनाउनुहोस्। शान्त वातावरण गराएर यता जन्म साल महिना गते समय टिपाउनुहोस्। जन्म साल महिना गते समय तपाईँले टिपाइसक्नु भयो भने मैले तपाईँको बार नाम राशि नक्षत्र भने मिले भनेपछि म फलादेश दिन्छु। तर तपाईँको बार पनि मिलेन, नाम राशि नक्षत्र पनि मिलेन, तपाईँ अर्कै नाम राशि नक्षत्र हेर्दै हुनुहुन्छ। त्यसो भएर मैले भन्छु सर्टिफिकेटको नागरिकताको तपाईँ बिल क्लिन्टनकै नाम राख्नुहोस्, विश्वको धनाढ्य बिल गेट्सकै नाम राख्नुहोस्, नेपालका प्रधानमन्त्री राष्ट्रपतिकै नाम राख्नुहोस्, विश्वकै जवाहरलाल नेहरू, सद्दाम हुसेन, ओसामा बिन लादेनकै नाम राख्नुहोस्। तर चिनाको नाम राशि नक्षत्र के हो पत्ता लगाउनुहोस्। तपाईँ कुन बार जन्मेको, तपाईँको तिथि मिति बार नाम राशि नक्षत्र आयो भनेपछि बल्ल तपाईँले कति समयमा के गर्नुभयो, तपाईँलाई कुन ग्रह चलेको छ त्यो हो कि। अब मेरी छोरी बिरामी छ के भएको भनेर त्यो ज्योतिषलाई बिरामी छ भनेर पहिले भन्नुभन्दा त त्यसो भएर मैले तपाईँलाई भन्छु डक्टरलाई म यसलाई यो रोग लागेको भन्ने थाहा पाउनुहुन्छ भने तपाईँ आफै औषधि किनेर खानुहोस् न, किन डक्टरलाई चेक गराएर पैसा तिर्नु पर्यो कि। अब तपाईँले भन्नु मेरो छोरी बिरामी छ, ज्योतिषलाई हेर्दाखेरि ज्योतिषले के गरेर चलाएको छ भनिहाल्छ नि, बिरामी छ कि सन्चै छ कि हराभरा छ कि कस्तो अवस्था परिणत छ त्यो त छोरीले बताउँछ। छोरीको चाहिँ कति वर्षमा नराम्रो परिस्थिति छ त्यो त ज्योतिषले बताइहाल्छ नि। त्यसो भएर बाठो कौवाले के खान्छ अरे भन्ने थाहा पाउनु भयो होला नि त, त्यो विचार गर्नु। यस्तै भन्ने दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिनेछौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्। के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्रनगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868 93 66 50, इमो, बोतिम वा भाइबर र व्हाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत, वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र सिना बनाउनका लागि यो हो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम। फोन नम्बर 9868 16 35 36, 01 44 87 641। यस्तै हामीले तपाईँहरूलाई यिनै विषयवस्तुमा आफ्नो जीवनको बारेमा जानकारी गराउने हो। त्यसो भएर मैले तपाईँलाई भन्छु आफ्नो जीवनको बारेमा जानकारी लिनुहोस्। पृथ्वीमा यो जीवन फेरि प्राप्त हुँदैन, तीनवटा चिज प्राप्त हुँदैनन् फेरि। के छ भन्दाखेरि एउटा लाइफ भनेको हाम्रो जीवन र टाइम भनेको समय, समयले कसैलाई पनि पर्खदैन। यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ उहाँलाई स्वागत हेर्नु। हेलो नमस्कार हजुर। नमस्कार। हेलो
हेलो नमस्कार। नमस्कार। हजुर भन्नुहोस् कसको बारेमा होला? छोराको बारेमा। हेलो, छोराको बारेमा हो। छोराको जन्मसाल महिना कति बताउनुहोस्? 2059 साल 12 महिना। 2059 साल 12 महिना कति गते होला? 13 गते। 16 गते भन्नुभयो कि 13 गते? 13 गते। 16 गते समय भन्नुहोस्। 13 गते हो, 13 गते। 13 गते समय भन्नुहोस्। दिउँसोको 4 बजे। दिउँसोको 4 बजे। 3 बजे। तपाईँ कहाँ दौड्दै हुनुहुन्छ कि हिँड्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ? घरमै हो। 3 बजे हो दिउँसोको। जन्म जिल्ला भन्नुहोस्। धादिङ। धादिङ हो? हजुर। तपाईँले त यहाँभन्दा अगाडि पनि फोन गरे जस्तो लाग्छ त आवाज। यहाँभन्दा अगाडि के अरू पोहोर परारतिर हेराउनु भएको थियो? छैन भर्खर आउनुभयो। ल तपाईँको छोराको के बारको जन्म हो, के राशि हेर्नुहुन्छ भन्नुहोस् त? बिहिबार हो। राशि के हेर्नुहुन्छ? राशि चाहिँ खै मकर राशि भनेर। ल ठिक छ, तपाईँको छोराको मकर राशि हो, बिहिबारको जन्म हो, 59 साल भनेपछि अहिले 18-19 वर्षतिर लाग्दैछन् होइन? हजुर। अनि तपाईँका छोरालाई विदेश पठाउनु नि हो कि जागिर खुवाउनु नि हो भन्नुहोस्? खै अहिले केही गरेको छैन, घरमै छ। अब अहिले केही गरेका छैन भनेपछि अहिले तपाईँको छोरालाई भद्रिका ग्रह चलेको छ। भद्रिका ग्रह चलेको हुनाले पढाइमा डिस्टर्ब गर्नु, घरमै बस्नु, सानोतिनो जागिर खानुपर्छ भन्ने भन्छ। अनि पढाइ पनि छोड्नुभयो, 11-12 पास गरिसकेपछि पढाइमा ब्रेक हुन्छ भन्छ। पढाइ छोड्नु भएको छ कि नै? छोडेको हो। त्यही हो, 11-12 भन्दा मात्र पढ्न दिँदैन, 8 या 12 भन्दा मात्र। यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छ। हस्त धन्यवाद। उहाँले भन्नुभएको छ 2059 साल 12 महिना 13 गते बिहिबार परेको छ। उत्तरषाढा नक्षत्र चौथो चरण जीबाट नाम उठेको छ। उत्तरषाढा चौथो चरण जीबाट नाम उठेको छ। राशिमा मकर राशि छ। तपाईँले कन्फर्म गर्ने हो कि मेरो छोरो बिहिबारको मकर राशि आएको थियो नरनमा भन्नुहोस्। अब मेरो छोरो बिहिबारको जन्म हो के रे, खोइ मकर राशि भन्थे के रे भन्ने होइन, मकरै राशि आउँछ। अब तपाईँको छोराको लग्न स्थानमा बृहस्पति छ। लग्न स्थानको बृहस्पति उच्च छ। लग्न स्थानको बृहस्पतिले आयु दोण सुदे श्री दशरथे शत्रु छे राघव विज्ञान विद्रे भवन्त भवन्तु कीर्तिच्च नारायणे नाम दाम इज्जत प्रतिष्ठा सबै कमाउँछ भनिएको छ। लग्न स्थानमा बृहस्पति बसेपछि हाइट वेटमा कुनै समस्या आउँदैन, ज्ञानी हुन्छ, विद्वान हुन्छ, पराक्रमी हुन्छ भनिएको छ। र तपाईँको छोराको के छ, छोरो पाउन जान्नुभयो तर छोराको कर्म र छोरालाई उद्देश्यमा पुर्याउन सक्नु भएन। तपाईँले दोस्रो तेस्रो चौथोमा कुनै गरेको छैन। पञ्चमी स्थान केतु, 11औं स्थानमा राहु छ। तपाईँका छोरालाई आंशिक काला सर्पयोग परेको छ। आंशिक काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतु, नरहर पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ। कहिलेकाहीँ राजा वीरेन्द्रको जस्तै पनि हुन्छ भनेको छ। पञ्चमी स्थान केतु, 11औं स्थानको राहुले हार्ट विषयमा साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, डाक्टर सम्बन्धी अध्ययन गर्नुपर्छ। पञ्चमी स्थान केतु, 11औं स्थानको राहुले 8 या 12 भन्दा मात्र पढ्न दिँदैन। मिहिनेत गरेर पढ्यो भने अगाडि डाक्टर लेख्छ भनेको छ। अगाडि डाक्टर लेखेर जीवन हुने हो, नाम त जीवन आइरहेछ। तर पञ्चमी स्थान केतु, 11औं स्थान राहु यस्तै केटीसँग विवाह गराउने सन्तान नभएर आकार पनि मचाउँछ भनेको छ। 6औं स्थान मङ्गल छ, दुश्मनले नाश गर्छ। 7औं स्थानमा चन्द्रमा छ। 7औं स्थानको चन्द्रमा शनिको घरमा छ, पानीमा नजानु भन्नु होला। बृहस्पति र चन्द्रमाको दृष्टि, बृहस्पतिको दृष्टि चन्द्रमालाई परिसकेको हुनाले भविष्यमा धनाढ्य उद्योगपति हुन्छ भनेको छ। अब यो काल सर्पयोगको विधि गरिदिए त हो के, नत्र भने सर्प जत्तिकै शक्तिशाली पनि बनाउँछ, भयङ्कर धनाढ्य उद्योगपति पनि हुन्छ, तर कहिले त जीवन बर्बादीतिर बनिवास पनि हुन्छ भनेको छ। अष्टमी स्थानमा शुक्र छ। अष्टमी स्थानको शुक्रले पिसाबको समस्या पनि आउँछ भनेको छ। भाग्य स्थानमा सूर्य बुध छ। भाग्य स्थानको सूर्य र बुधले बुधातिथिएको हुनुहुन्छ। सरकारी जागिर दिन्छ, सुनिश्चित सरकारी जागिर हुन्छ तपाईँको छोराले नपढे पनि। दशौंमा कुनै गरेको छैन। 11औं स्थानमा राहु र शनि छ। 11औं स्थानको शनिले विदेशै लैजान्छ। 11औं स्थानको राहु र शनि सराफीको छ। सराफीकोले 1000 लिटर दुधमा जसरी एक थोपा कागती परेर 1000 लिटर दुधलाई बर्बादी पार्छ, त्यसरी जीवन बर्बादीतिर जान्छ भनेको छ। बर्बादी भनेको के? इज्जत, मान, प्रतिष्ठा, शिक्षा, विद्या, बुद्धि सबै हानि नक्सानी पुर्याउँछ। यो राहु र शनि सराफीको योग भनेको 1.25 लाख शान्ति स्वस्ति गर्नुहोस्। 3 जना पण्डित राखेर 1.25 लाख भनेको 1,15,000 पुर्याउनुहोस्, तब मात्र तपाईँको छोराका दिन दशा सफ्रिँदैन। नत्र तपाईँको छोराको काम पनि छैन, फुर्सद पनि छैन। यो सराफी योगले ठुलो हानि नक्सानी पुर्याउँछ, विचार गर्नु होला। खानपिनमा समस्या आउँछ, असन्तोषी हुन्छ भनिएको छ। पेटको समस्या पनि आउँछ भनिएको छ। खाना पाचन प्रक्रियामा समस्या आउँछ। जति नै मिहिनेत गरे पनि अल्पै अङ्क आउँछ भनिएको छ। तपाईँको छोरो त स्कलरसिप छात्रवृत्तिमा पढ्ने हो। भाग्य स्थानमा सूर्य बुध छ। 4वटासम्म अवसर आउँछन् भनिएको छ। डिपेन्डेन्ट भिसामा विदेश जाने अवसर आउने हो कि
कुनै डिबी पर्ने हो कि सरकारी जागिर खान आइज म तँलाई सरकारी जागिर बनाइदिन्छु भन्ने हो कि कुनै कर्म पुलिस आर्मीतिर। पाकिस्तानको सूर्य बुधले बडा भागीमानी बनाउँछ, यस्ताले 4वटासम्म अवसर गुमाउँछ भनेको छ। अब यो कालसर्पयोगको शान्ति गरिदिए र यो सराफिक योगको 1.25 लाख शान्ति गरिदिए त हो के रे। अब तपाईँहरूको सिद्धान्त के छ? राहु चल्छ, राहुको विधि गर्छ नेपालको ज्योतिषले। शनि चल्छ, शनिको विधि गर्छ। राहु केतु गरेर सङ्कटा चलेछ, सङ्कटाको शान्ति गर्नुहोस् एक दिन भन्छ। चिनाको योगको शान्ति गर्नुहोस् के सबभन्दा पहिला। तपाईँलाई कालसर्पयोग र सराफिक योग र 9 ग्रहको शान्ति गर्नुहोस्। यो सराफिक योगले 1,15,000 1.25 लाख शान्ति गर्नुहोस्, तब मात्र जीवन समृद्धमय बन्छ। तपाईँको छोराको 14 वर्षदेखि 18 वर्षमा मङ्गल ग्रह चलो। मङ्गल ग्रहले भोग भङ्गकारी हानि नक्सानी गर्नु, पढाइ छोड्नु, तनाव टेन्सन लिनु, घरबाट टाढा जानु, भाग्नु, काम गर्न, तनाव टेन्सन बिरामी हुन, आफै बेपत्ता हुनुहुन्छ। एउटा उखान छ क्या, कहाँ गए आफै बेपत्ता भए भन्छ। ऊ त्यस्तै अब भद्रिका ग्रह चलेछ। भद्रिका ग्रह चले घर आउनु बस्नु पढ्नुपर्ने रहेछ, मम्मी बुवा कमाइ गर्नुपर्ने रहेछ, विदेश जानुपर्ने रहेछ, विवाह गर्नुपर्ने रहेछ, सन्तान जन्माउनु पर्ने रहेछ, केही कर्म त गर्नु पर्दैन रहेछ भने बुध ग्रहले, भाग्यस्थानको बुध ग्रहले भाग्य खोल्दैछ। तपाईँको छोराको 18 वर्षदेखि 23 वर्षमा भद्रिका ग्रह चल्छ। अब तपाईँको छोराले पढ्नुपर्ने रहेछ कि जागिर खानुपर्ने रहेछ कि विदेश जानुपर्ने रहेछ, केही त गर्नुपर्छ मम्मी, त्यत्तिकै बस्नु पर्दैन भन्ने बुद्धि बल्ल आउँदैछ। यो बुद्धि पलाए तापनि यो नागयोगको र सराफिक योगको शान्ति गर्नु भएन भने नेपाल आए कपालसँगै, विदेश गए बबालसँगै, के गर्छेस् बुहारी उही उखर्छु उही पोख्छु अरे भन्थे त्यस्तै। अब 14 वर्षदेखि 18 वर्षमा मङ्गल ग्रह चलाएर चाहिँ मेरो छोरालाई मङ्गल ग्रह चलाएर चाहिँ मङ्गल ग्रहले हानि नक्सानी पुर्याउँछ, पढाइ छोड्छ, ब्रेक हुन्छ, बाबु मिहिनेत गरेर पढ्नुपर्ने रहेछ, भाग्यस्थानमा सूर्य बुध छ, तिम्रो सरकारी जागिर छ निजामतीमा अथवा विदेशको यात्रा छ भनेर राम्रोसँग बुझे पो हुन्छ। बृहस्पति र चन्द्रमा एकै ठाउँ छ। तपाईँको छोरो 5-6 क्लासमा 2-3 क्लासमा नर्सरी एलकेजीमा फर्स्ट पनि भयो एक दुईचोटि। अब त्यो मनस्थितिमा बुझ्नुपर्छ कि मेरो छोरालाई पढ्न आएन किन आएन, मेरो छोराले पढाइ छोड्याछ किन छोड्याछ भनेपछि डक्टर हुने मान्छे हो यो। बृहस्पति लग्न स्थानमा सप्तम स्थानमा चन्द्रमा छ, शक्तिशाली बनाउँछ भनेको छ। अब यो नागयोगको सराफी योगको शान्ति गरे पनि सराफी योगले जस्तो चाहिँ 1000 लिटर दुधमा 1 थोका काबती परे सबै दुध बर्बादी पार्छ, त्यसरी जीवन बर्बादीतिर जान्छ भन्छ। सचेत रहनु होला। शनि र सराफिक योगले त जेल नेल पनि पुर्याउँछ त्यो समय परिस्थितिमा। अब तपाईँको छोरालाई पढ्नै नआउने हुन्छ, तपाईँले सानामा तपाईँको छोरो कति ट्यालेन्टेड थियो पढाइमा, त्यो अध्ययन गर्नुहोस् न। पछि बिग्रिँदै गयो, किन बिग्रिँदै गयो होला? पहिला त्यस्तो पढ्ने मान्छे पछि किन बिग्रियो त्यो विचार गर्नुहोस् न। त्यो आफूले अध्ययन गर्नु छैन। अब त्यसो भएर तपाईँहरूको सिद्धान्त विचारहरू ठिक नहुनुपर्ने कारण यही हो। तपाईँको छोरालाई 8 वर्षमा चोटपटक लाग्ने भयो, दुर्घटना सानो तिनो बिरामी हुने 8 वर्षदेखि उता चाहिँ 12 वर्षसम्म 11 वर्षमा बहुत ट्यालेन्ट पढाइमा बहुत राम्रो थियो, विद्या बुद्धि ज्ञानी ध्यानी थियो, त्यहाँबाट बिग्रियो। अब अहिले बुध ग्रह चलेछ, दिन आउँदैछन्, बुद्धि पलाउँदैछ। त्यसो भएर कुनै मन्त्री भन्दैन के ग्रहले, मन्त्रीका पनि दिन दशा लाग्यो भनेपछि नराम्रो हुन्छ। रामकुमारी झाँक्रीको मन्त्री भएन, अब मन्त्री कुनै दिन दशा लाग्थ्यो होला मन्त्रीबाट राजीनामा दिनु पर्यो, सरकार त ढल्या छैन नि त। हो त्यस्तै म अहिले यो ओदामा पुगेको छु, म यो ठाउँमा पुगेको छु, मेरो कर्म यो हो, मेरो उद्देश्य यो हो भनेर मान्छेले विचार गर्नुपर्छ। मैले तपाईँहरूलाई भन्छु कुनै उच्च ओदामा हुनुहुन्छ, कुनै देशको प्रधानमन्त्री नै राष्ट्रपति नै हुनुहुन्छ, अहमता र घमण्ड नगर्नुहोस्। तपाईँको राष्ट्रपतिको पद भोलि बिहान फुत्कियो भनेपछि तपाईँ आफ्नै घरमा आएपछि तपाईँलाई भेट्न आउने मान्छे तपाईँको अहिले ओ पद ओदामा छु भनेर कहिले पनि घमण्ड गर्नु हुँदैन। म धनी छु, सुखी छु, सम्पन्न छु भनेर पनि घमण्ड नगर्नुहोस्। म अहिले ट्यालेन्ट छु भनेर तपाईँ घमण्ड पनि नगर्नुहोस्। पढाइमा भोलि बिहान तपाईँले विष सेवन गरेर मृत्यु हुन्छ, तपाईँको पानीबाट मृत्यु हुन्छ, प्लेन दुर्घटनामा मृत्यु हुन्छ, गाडीमा दुर्घटना हुन्छ, घमण्ड कहिल्यै पनि गर्नु। त्यसो भएर मैले तपाईँहरूलाई भन्छ आफ्ना सन्ततिका दिन दशा ग्रह नक्षत्रहरू के छन् त्यो बुझ्नुहोस्, त्यो बुझेर अगाडि बढ्नुहोस्। पञ्चम स्थान केतु 11औं स्थान राहुले डक्टर बनाउँछ अगाडि। अब इच्छा भएपछि दैविक शक्ति प्राप्त हुन्छ अरे कि भगवानप्रति जसले ध्यान गर्छ मनन गर्छ उसलाई केही न केही दैविक शक्ति प्राप्त हुन्छ, नहुने होइ। अब बिहान पनि भगवानकै नाम ल्याएछ, ध्यान गरेछ, मनन गरेछ, दिउँसो पनि गरेछ, बेलुका पनि गरेछ, कसैको लोभ छैन लालच छैन भनेपछि के उसलाई चाहिँ दैविक शक्ति प्राप्त नहोला र हुन्छ। अब चाहिँ पढ्दै जानुहोस् न, तपाईँ आज पढ्नुहोस्, भोलि पढ्नुहोस्, पर्सि पढ्नुहोस्, त एउटै विषयलाई त पढेको पढ्नुहोस् त त्यो किताब आफै पुरै कण्ठ हुन्छ, हेर्नै पर्दैन कति नम्बर पेजमा के लेखेको छ त्यो आफै कण्ठ हुन्छ। त्यसो भएको कारणले शिक्षकहरूले 1 वर्ष पढाउँछ, 10 वर्ष पढाउँछ, 20 वर्ष पढाउँछ, 30 वर्ष पढाउँछ, उसलाई कति पेज नम्बरमा कुन पाठ कुन शीर्षक हो त्यसको एन्सर कति हुन्छ त्यो सबै थाहा हुन्छ। त्यसो भएर के छ भने असफलता नै सफलताको चिन्ह हो। त्यसो भएर हामी असफल भयौँ भनेर छोड्नु हुँदैन कि। अब तपाईँको छोराको पढ्ने उमेर हो,
यस्तो उमेरमा डक्टर पढ्नु, फार्मेसी पढ्नु, कमर्स पढ्नु, विदेश जानु, सोच विचार गराउनु तपाईँको छोरालाई के नपुग्दो भएर पढाइ छोड्यो होला? ग्रहले त छुटाइदियो। स्वास्थ्यमा हानि नक्सानी पुर्याउने हो कि शिक्षामा पुर्याउने हो कि इज्जत मान प्रतिष्ठामा पुर्याउने हो कि धन पैसामा गराउने हो कि मुद्दा मामला विजय पराजय हुने हो, त्यो त आफैले विचार। तपाईँहरू भन्नुहुन्छ ग्रहले फलानु मितिमा फलानु ज्योतिषले मलाई सर्जरी अपरेसन हुन्थ्यो भन्थ्यो, सर्जरी अपरेसन त भएन तर चोटपटक लाग्यो, चोटपटक लागेन मर्चस् नै भन्थ्यो तर बिरामी भएर बल्ल बल्ल बाँचे, मर्न त मरिन, कस्तो ज्योतिष रहेछ भन्नुहुन्छ। ग्रहले शिक्षा स्वास्थ्य इज्जत मान प्रतिष्ठा दुर्घटना सर्जरी अपरेसन भए रोग त्यसो भएको कारण त्यो आफूले विचार गर्नु। यस्तै गरी दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो। त्यसो भएको कारणले हामीले तपाईँहरूलाई यिनै विषयवस्तु सम्बन्धी नै जानकारी गराइरहेका छौँ। तपाईँहरूको समय परिस्थिति मौसम आफ्नो परिस्थिति विचार गर्ने। मैले तपाईँहरूलाई भन्छु पढ्नै नआउने होइन मानवलाई, हामीले किन पढ्न आएन त्यो विचार गर्नुपर्छ कि। हामीले विचार गर्नुपर्ने बुझ्नुपर्ने कुराहरू ती हुन् ग्रह नक्षत्र कणभेदहरू। अहिले विश्वका वैज्ञानिकले यसैको अध्ययन गर्छन्। तपाईँहरू गुगलमा गएर सर्च गरेर पढ्नुहोस् त, युट्युबमा गएर हेर्नुहोस् त विश्वका एस्ट्रोलोजी साइन्टिस्टहरूले कस्तो गरिरहेछन्, तर तपाईँहरूलाई विश्वास लाग्दैन। यस्तै गरी दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो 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 हेलो। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म दाङदेखि हो। दाङदेखि भन्नुहोस् कसको बारेमा? दाङदेखि रोबर सम्म। ठिक छ, भन्नुहोस् कसको बारेमा? हजुर छोरीको लागि जान्नको लागि हो। छोरीको जन्म साल महिना गते भन्नुहोस् न, लामो कुरा नगर्नुहोस्। मधुरो आछन् नि अलि मधुरो छ। तपाईँले त्यहाँ धेरै मान्छेसँग छलफल नगर्नुहोस्, म तपाईँको टेलिफोन काटिदिन्छु। तपाईँको छोरीको जन्म साल महिना गते भन्नुहोस्। 2055 साल फागुन 24 गते सोमबार बिहान 10:35 तपाईँले 2055 साल फागुन भनेको 11 महिना 24 गते अनि कति भन्नु अरे समय? 10 बजेर कति मिनट अरे? 10:35 सर। 35 मिनट बिहान हो कि बेलुका हो भन्नुहोस् त? हजुर बिहान 10 बजे 35 गएको बेला बिहान हो। अनि जन्म जिल्ला कुन ठाउँ होला भन्नुहोस्? हजुर जन्म जिल्ला दाङ जिल्लाको तुलसीपुर हो सर। तुलसीपुर हुँदैन, दाङ भन्नुहोस् कि। त्यो लामो कुरा नगर्नुहोस्। तपाईँको छोरीको के बारको जन्म हो, के राशि हेर्नुहुन्छ? वृश्चिक राशि हेरिया छ हजुर। ल ठिक छ, वृश्चिक राशि 8औं राशि विशाखा नक्षत्र परेको छ। विशाखा नक्षत्रले समस्या ल्याउँछ तपाईँको छोरीलाई। अनि तपाईँको छोरीलाई जागिर खुवाउने हो कि विदेश पठाउने हो भन्नुहोस्? अब गरफलमा के कस्तो छ त्यही जान्नको लागि हो। अब जागिर खुवाउने अब पढाउने समग्रमा जान्न चाहन्छु सर। तपाईँको छोरीलाई के पढाउनु भएको छ? नर्स पढाउनु भएको छ कि भेटनेरी जेटी अब कृषि के पढाउनु भएको छ? पढ्न त अब कमर्सतिर हो सर। तपाईँको छोरीलाई जागिर दिइरहेछ, जागिर खुवाउनुहोस्। जागिर भएन भने 12औं स्थानमा शनि छ, विदेश पठाइदिनुहोस्, विदेश जान्छन् भन्छ। यो टेलिभिजन हेर्दै गर्नुहोस्। टेलिफोनबाट छुट्टिन्छ। हस्त धन्यवाद। मसँग लामा कुरा नगर्नु होला। लामा कुरा गर्ने भए दिउँसो फोन गर्नु होला, फोनमा लामा कुरा गर्नु होला, तर लाइभ प्रोग्राममा अलि त्यस्तो चाहिँ नेग्लिजेन्सी नगर्नु होला। तपाईँको जन्म साल महिना गते भेटाभट भन्ने आफ्नो चाहिँ बुझिहाल्ने। धेरै दर्शकहरूलाई पालो दिनुपर्छ, समयको अभाव नै हुन्छ। उहाँले भन्नुहुन्छ 2055 साल 11 महिना 24 गते सोमबार परेको छ। विशाखा नक्षत्र 4थो चरण तोबाट नाम उठेको छ। विशाखा नक्षत्र 4थो चरण तोबाट नाम उठेको छ। राशिमा वृश्चिक राशि छ। यो विशाखा नक्षत्रको शान्ति गर्नुहोस्। विशाखा नक्षत्रले हानि नोक्सानी पुर्याउँछ भनेको छ। वृश्चिक लग्नबाट सुरुवात छ। लग्नको मालिक 11औं स्थानमा गएर बस्छ। लग्नको मालिक 11औं स्थानमा बसेपछि राजा समानकै हुन्छ भनेको छ। लग्न स्थान द्वितीय स्थानमा कुनै गर्छ न। तृतीय स्थानमा राहु, भाग्य स्थानमा केतु छ। तृतीय स्थानको राहु भाग्य स्थानको केतुले भाग्य उदय ढिलो हुन्छ। जागिर खान ढिलो हुने हो कि विवाह गर्न ढिलो हुने हो कि सन्तान जन्मिन ढिलो गर्ने हो, त्यो आफै विचार गर्नु होला। तृतीय स्थानको राहुले आफूभन्दा पछाडि दाजुभाइ इष्टमित्र बन्धु बान्धवसँग सुमधुर सम्बन्ध रहँदैन। आफूभन्दा पछाडि भाइ छ भने भाइको पनि स्वास्थ्यमा समस्या आउँछ भनेको छ। चौथो पाँचौँमा कुनै गरेर छैन। 6औं स्थान मङ्गल छ। 6औं स्थानको मङ्गलले दुश्मनलाई नाश गर्छ। 7औं स्थानमा चन्द्रमा छ। 7औं स्थानको चन्द्रमाले शक्तिशाली गराउँछ। सूर्यको दृष्टि चन्द्रमालाई परेको हुनाले छाती खराबी पनि हुन्छ। सानोमा जेन्डिस निमोनिया कमलपित्त पनि हुन्छ। भविष्यमा छाती समस्या आउँछ भनेको छ। अष्टममा कुनै गरेर छैन। भाग्य स्थान केतु। तृतीय स्थानको राहुले आँखामा शिरमा सानो चोटपटक लाग्छ, औँलाहरूमा हातमा भनेको छ। 10औं स्थानमा सूर्य छ। 10औं स्थानको सूर्यले टेक्निकल पढाउनु पर्ने, भेटनेरी जेटी आयो नर्स सम्बन्धी तपाईँले गल्ती गरिहाल्नुभयो। 10औं स्थानको सूर्यले छोरीले नर्स डक्टर पढ्छु भनेको थिइन् कि अथवा छोरी मानिनन् कि, अब त्यो आफूले विचार गर्नु होला। 10औं स्थानको सूर्यले सरकारी जागिर सुनिश्चित दिन्छ।
11औं स्थानमा बुध बृहस्पति शुक्र छ। 11औं स्थानको बुध र शुक्रले सिनेमाको मालिक बनाउँछ। 2-3 ठाउँ घर जग्गा जमिन पनि हुन्छन् यस्ता व्यक्तिको भनेको छ। बुध र बृहस्पति एकै ठाउँ बसेको हुनाले ढिला सुस्ती हुन्छ भनेको छ। अब केमा ढिला सुस्ती हुने हो त्यो आफैले विचार गर्नु होला। बुध र बृहस्पतिले युनिभर्सिटीको लेक्चर पनि बनाउँछ भनेको छ। बुध र बृहस्पति एकै ठाउँ बसेको कुनै मानिस मरेर जलाउने ठाउँ अथवा गाड्ने ठाउँ एउटा पिपलको बोट रोप्नुस्। जति पिपलको बोट हुर्किँदै जान्छ त्यति दिन आफ्ना सप्रिँदै जान्छन् भनेको छ। तपाईको छोरीलाई एउटा बुधको पन्ना लाउनुस्। वृश्चिक राशिको मुगा हो लगाउनु पर्ने, तर बुध र बृहस्पति एकै ठाउँ बसेको हुनाले अलि ढिला सुस्ती हुन्छ भनेको छ। 12औं स्थानको शनि छ। 12औं स्थानको शनिले विदेशै लैजान्छ। यदि तपाईको छोरीलाई जागिरमा प्रयास गर्नुस्, जागिर भएन भने 12औं स्थानको शनि छ विदेशै लैजान्छ भनेको छ। विदेशतिर भिसा लाउँदा पनि शनि ग्रह कमजोर छ। जापानतिर छ, जापान जान हुन्छ। अब त्यो अमेरिका अस्ट्रेलिया जानुहुन्छ भने यी ग्रहका विधि प्रक्रिया गरेर जानुभयो भने त हुन्छ। तपाईको छोरीलाई कुनै माङ्गलिक योग, कुनै सूर्यग्रहण चन्द्रग्रहण दोष छैन। यो बुध र बृहस्पति एकै ठाउँ बस्यो भने ढिला सुस्ती बनाउँछ। अब पढाइमा ढिला सुस्ती हुने हो कि विद्या बुद्धिमा ढिला सुस्ती हुने हो कि विवाहमा सन्तानमा ढिला सुस्ती हुने हो। तीर्थ स्थानको राहु भाग्य स्थानको शनिले निकै ठुलो समस्या ल्याउँछ भनेको छ। तीर्थ स्थानको राहु भाग्य स्थानको केतुले भाग्यमा निकै चोटी खोटी पनि भिराउँछ भनेको छ। तपाईको छोरीको 25 वर्षमा सिद्ध गरेर चलेछ। सर्व कार्य सिद्धि, जागिर खानु, बिहा गर्नु, सन्तान जन्माउनु, माग्न आउनु, कुनै केटाहरूले विवाहको अफर गर्नु सिद्ध गरेर चलेको हुनाले सर्व कार्य सिद्धि। 25 वर्षमा जागिरको एप्लाई गर्नुस्, भएन भने 25 वर्षमा बिहेको लगन पनि चलेछ। त्यसपछि भएन भने भिसालार विदेशतिर जानु भन्नुस्। 25 वर्षदेखि 33 वर्षमा राहु गरेर चल्छ। राहु बाहु खाउ गृह त्यागम सर्पवासम कुलोत शोधनम घर छोडेर टाढा रहन्छ भनेको छ। अहिले अब 25 वर्ष पुग्नु भएको छैन, जागिरमा एप्लाई गरेकै हुनुपर्छ होला। यस्ता मान्छेले अस्थायी प्रोजेक्ट संस्थाको जागिर पनि खान्छन् भनेको छ। त्यो अब आफूले विचार गर्नुस्। 25 वर्षमा शुभफल दिइरहेछ मौका यही। त्यसरी आफूले अध्ययन गरेर अगाडि बढ्नु होला। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईहरु स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, शासनमा पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूर दराजमा हुन्छ, यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद दिँदै तपाईहरुको आजको दिन शुभ दिन, शुभफल, शुभ समय बितोस्, हाँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईको यात्रा फलदायी होस्, शुभ होस्। आजको गते र तारिख अनुसार जन्मोत्सव मनाउने दर्शकबिन अष्ट दीर्घायु सुस्वास्थ्य प्रदान गरौँ भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईसँग उपस्थित हुनेछु। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने बिहान 7 बजेदेखि 10 बजे भित्र नाम दर्ता गराउनु होला। 10 बजेपछि फोन गर्ने कोसिस गर्नु होला। हस्त नमस्कार, धन्यवाद।